स्वागत छ नारायणी टिभीमा। धन्यवाद छ राजुजी, तपाईलाई पनि। अहिले देशमा अब लकडाउनको अवस्थामा यस्तो संक्रमणको अवस्थामा नेपालको जग्गा लिपुलेक क्षेत्रमा भारतले अतिक्रमण गरेर सडक बनाएको अवस्था छ। यो अवस्था किन आयो यस्तो? अब यो निकै नै दुःखद कुरा हो नेपाल र नेपालीको लागि। जुन भारतीय विस्तारवादको हेपा प्रवृत्ति छ, जुन विस्तारवादी नीति छ, यो नीति भारतको नीति उदाङ्ग भएको छ र विशेष गरी भारतको नेहरू डक्ट्रिन भनेर भारतीयहरू नेहरू डक्ट्रिनको एउटा रूपरेखा अनुसार उहाँहरू अगाडि बढिराख्नु भएको छ। विशेष गरी हिमालय राज्यहरूलाई भारतले आफ्नो चाहिँ एउटा ग्रेटर हिन्दुस्तानको रूपमा चाहिँ विलय गराउन उनीहरू चाहन्छन् र त्यही योजना अनुसार अथवा त्यही गुरु योजना अनुसार चाहिँ उनीहरू विशेष गरी यो नेपाललाई एक हिसाबले अझ पनि नेपालले आजसम्म स्वतन्त्रताको झण्डा फहराउन सफल भए पनि आजसम्म हामी कुनै पनि राष्ट्रको दास अथवा कुनै पनि राष्ट्रको उपनिवेश नभए पनि उनीहरू हाम्रो राष्ट्रलाई एउटा सार्वभौम मुलुक हो भनेर उनीहरू मान्न तयार छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ एक प्रकारले भन्ने हो भने भारतको सत्तापक्ष र प्रतिपक्ष पनि नेपाललाई हेर्ने दृष्टिकोणबाट उनीहरू समान छन्। चाहे त्यहाँ भारतको अहिले प्रतिपक्षमा रहेको काङ्ग्रेस आईको कुरा गरौँ या अहिले सत्तापक्षमा रहेको बिजेपीको कुरा गरौँ, यिनीहरू दुईटैले नेपाललाई हेर्ने दृष्टिकोणमा अथवा विदेश नीतिमा यिनीहरू अरू आफ्नो राजनीतिक मुद्दाहरूमा भित्री रूपमा उनीहरू चाहिँ त्यहाँ झैझगडा गरे पनि अथवा सत्ताको कुरामा लुचातानी गरे पनि यो ग्रेटर अभियानमा अथवा ग्रेटर हिन्दुस्तान बनाउने कुरामा चाहिँ सत्तापक्ष र प्रतिपक्ष अथवा तपाईँ भोलि अहिले बिजेपीको साटो त्यहाँ अहिले कङ्ग्रेस आई चाहिँ सरकारमा आयो भने पनि उसले यो नीतिलाई छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि त्यो नीति अनुसार बिस्तारै सिक्किमलाई विलय गर्यो। हामीलाई थाहा छ सिक्किम एउटा सार्वभौम मुलुक थियो, त्यहाँ विभिन्न चाहिँ प्रोपागान्डाहरू गरेर विभिन्न राजनीतिक अस्थिरताहरू खडा गरेर वैधानिक ढङ्गबाट इन्दिरा गान्धीको पोल्टोमा चाहिँ भारतमा विलय गरायो, इन्दिरा गान्धीको पोल्टोमा हाल्ने काम गर्यो। त्यस्तै गरी चाहिँ भुटानलाई पनि एक प्रकारले भन्ने हो भने अहिलेसम्म चाहिँ भुटानको पनि राजनीतिक हिसाबले अथवा इकोनोमिक हिसाबबाट पोलिटिकल हिसाबबाट टोटल्ली भारतकै अम्ब्रेला मुनि भुटान चल्न खोजिरहेको छ। अथवा सर्टकटमा तपाईँलाई समष्टिगत रूपमा भन्नुपर्दाखेरि यो भारतले चाहिँ यो हिमालय राज्यहरूलाई चाहिँ ग्रेटर इन्डिया अन्तर्गत बनाउने हिसाबबाट चाहिँ एउटै अम्ब्रेला मुनि अथवा एउटै भारत मुनि चाहिँ जुन राख्ने उनीहरूको एउटा गुरु योजना छ, त्यो गुरु योजनाले काम गरेको कारणले गर्दाखेरि र विस्तारवादी जुन रवैया छ, जुन प्रवृत्ति छ, जुन हेपा प्रवृत्ति छ, त्यो हेपा प्रवृत्तिको एउटा परिणाम हो राजुजी यो विषय चाहिँ। जस्तो अब यो बेला चीनले पनि नेपाल प्रहरीमाथि आक्रमण गर्नु हैन, त्यसपछि भारतले त्यस्तो गतिविधि गर्नु, यसले चाहिँ कस्तो सङ्केत गर्छ? अब हेर्नुहोस् है, अब चिनको जनता यहाँ अलपत्र पर्नु भएको रहेछ, त्यो कुरा ठिक छ। चिनिया जनता अलपत्र पर्यो, कमसेकम यहाँ चिनिया राजदूत आवास छ नि त, राजदूतहरूलेसँग अथवा राजदूत कार्यालयमा उहाँहरूले धर्ना दिन जान सक्नुहुन्छ, ठिक छ। एउटा चिनिया नागरिक हुनुको नाताले उहाँहरूले आफ्नो राजदूत आवासमा गएर धर्ना दिने कुरा, ध्यानाकर्षण गराउने कुरा त्यो स्वाभाविक कुरा हो। तर नेपालको निषेधित क्षेत्रमा आएर हाम्रो नेपाली प्रहरीहरूमाथि दुर्व्यवहार गर्ने, हातपात गर्ने तपाईँले हेर्नुभयो भने भिडियोमा हाम्रो नेपाल प्रहरीहरूको चाहिँ टाउकोमा चाहिँ तपाईँको रगत बगिरहेको देख्न सक्छौँ, नेपाल प्रहरीका फुलीहरू तानिरहेका देख्न सक्छौँ। के हाम्रो नेपालले गएर बेजिङको चाहिँ त्यो तेनमेन स्क्वायरमा गएर चाहिँ कसैले चाहिँ त्यहाँ अहिले चाहिँ निषेधित क्षेत्र घोषणा गरेको छ तेनमेन स्क्वायरमा, कुनै नेपालीले गएर त्यहाँ अहिले दुर्व्यवहार गर्न सक्छ चिनिया प्रहरीसँग? यदि चिनिया प्रहरीसँग त्यसरी दुर्व्यवहार गरियो भने त त्यहाँ मृत्युदण्डसम्म दिन सक्छ, त्यहाँ आजीवन कारावाससम्म हुन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कुरा के हो भने यो विषयमा चाहिँ चिनिया दूतावासले माफी माग्नुपर्छ नेपाल सरकारसँग। किनभने नेपाल एउटा सार्वभौम मुलुक हो नि त, नेपालको निषेधित क्षेत्रमा आएर त्यसरी हाम्रो नेपाल प्रहरीमाथि, नेपाल प्रहरी भनेको त नेपालको संविधान कार्यान्वयन गर्ने 80% संविधान कार्यान्वयन गर्ने एउटा फोर्सको रूपमा आएको छ। अथवा नेपाल प्रहरीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटीहरू अथवा अफिसरहरू कुनै अर्को राष्ट्रको मान्छे त होइन, हाम्रै देशको चाहिँ हुनुहुन्छ। कोही बैतडीबाट हुनुहुन्छ होला, कोही चितवनबाट हुनुहुन्छ होला, कोही झापाबाट हुनुहुन्छ होला, कोही उदयपुरबाट हुनुहुन्छ होला, तर हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू त एउटा चाहिँ बगैँदा नेपाल सरकारको चाहिँ एउटा भनौँ न चाहिँ एउटा सेवकको रूपमा चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो आपत्ति मात्र होइन, यो गम्भीर कुरा हो। यो कुरामा चाहिँ तपाईँको चिनिया गभर्मेन्टले अथवा चिनिया चाहिँ तपाईँको राजदूत आवासले नेपाल सरकारसँग माफी माग्नुपर्छ, नम्बर 1 कुरा यो। अब सँगसँगै एउटा कुरा के हो त भन्दाखेरि हेर्नुहोस्, इतिहासमा हामीले अलिकति पास्ट इज आउटकम अफ प्रेजेन्ट, प्रेजेन्ट इज आउटकम अफ फ्युचर भन्छ क्या। भूत, वर्तमान र भविष्यका अर्कामा अन्तर्सम्बन्धित कुरा हुन्छ। जस्तै मैले तपाईँलाई राख्न खोजेको विषयवस्तु, इतिहासमा 1947 मा जब हिन्दुस्तान आजाद भयो, भारत आजाद भयो,
बेलायतीहरूले अथवा हिन्दुस्तानीहरूले हामी जाँदैछौँ, अब तिमी तिम्रो भूभाग लिन आऊ भनेर राणाहरूलाई आह्वान गरेको हो त्यतिखेर। तर राणाहरूलाई यही 1,41,181 वर्ग किलोमिटर पनि उहाँहरूलाई महाभारत भयो। यो भूभाग पनि उहाँहरूलाई भारी भयो। राति 12:02 चाहिँ एउटा घोषणा गरिसकेपछि बोलाएको हो नि त, तपाईँहरूले आफ्नो भूभाग लिएर जान सक्नुहुन्छ भनेर भनेको हो नि त। तर राणाहरूले के गरे त भन्दाखेरि भारतीय शासकहरूलाई रिझाउनको लागि र आफ्नो शासन व्यवस्था जोगाउनको लागि चाहिँ यो भूभाग चाहिँ जुन हाम्रो पहिला ग्रेटर नेपालको जो हामी कुरा गर्छौँ, पूर्वमा हामी टिस्टा पुगेका थियौँ, पश्चिम किल्ला काँगडा भनेर जुन हामी कथाहरू गाउँछौँ, जुन गीतहरू गाउँछौँ, त्यहाँसम्म थियो नि त हाम्रो भूभाग, बोलाएको थियो नि त। तर भारतहरूको चाहिँ तपाईँको चाहिँ हेपा प्रवृत्ति र भारतहरूसँग चाहिँ तपाईँको एउटा गुलामी देखाउनको लागि राणाले पनि त्यो कुरा गरेन। दोस्रो कुरा म तपाईँलाई कहाँनिर जोडौँ भने जुन पञ्चायती व्यवस्था लागू गर्यो तत्कालीन राजा महेन्द्रले पनि आफ्नो पञ्चायती व्यवस्थालाई अनुमोदन गर्नको लागि 1962 चीन र इन्डिया बीच लडाइँ भइसकेपछि काला पानी अथवा जो हामीले काला पानी भन्छौँ, काला पानी अहिले अथवा यो लिपुलेकको कुरा पनि आइरहेको छ, त्यो काला पानी 372 अथवा 362 वर्ग किलोमिटर भूभाग, 362.34 वर्ग किलोमिटर भूभागमा चाहिँ आएर उसले आफ्नो एउटा आइटिबी फोर्स भनेर इन्डियन टिबेटियन बोर्डर फोर्स भनेर एउटा इन्डियन टिबेटियन बोर्डर फोर्सको एउटा कम्पनी नै लिएर आएर राख्यो। अहिले त त्यहाँ बटाली नै छ, अहिले हुँदाहुँदै त्यहाँ ब्रिगेडै स्तरबाट चाहिँ फौजहरू राखिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यतिखेर पनि चाहिँ तपाईँको चाहिँ एउटा पञ्चायती व्यवस्थाले पनि चाहिँ यसलाई गर्न सकेन। 46 साल पछिका राजनीतिक पार्टी अथवा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूबाट आएको चाहिँ व्यवस्थाहरूबाट पनि चाहिँ यो कुरा हल हुन सकेन। त्यस कारणले गर्दाखेरि हामी अहिलेसम्म पनि हाम्रो पालामा पनि हामीले राष्ट्रियताको लडाइँ लडिराख्नु परेको छ। हाम्रो बुवाहरूले पनि राष्ट्रियताको बारेमा लडाइँ लडिराख्नु भएको छ। भोलि हाम्रो छोरा नातिहरूले पनि राष्ट्रियताको लडाइँ लडिराख्नु पर्ने हो। यो दुर्भाग्यको कुरा, यो दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने राष्ट्रियताको लागि यदि नेपाल सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईहरुले अपिल गर्नुभयो भने 3 करोड नेपाली जनता चियानमा, एउटै चियानमा चाहिँ तपाईको गाडिन तयार छ, तर आफ्नो राष्ट्रियताको लागि कम्प्रोमाइज गर्न तयार छैन। हामीलाई थाहा छ, इतिहासमा के थाहा छ भने रुसमा आफ्नो राष्ट्रियताको लागि 2 करोड 15 लाख भन्दा बढी रुसी नागरिकले चाहिँ आफ्नो राष्ट्रियताको लागि ज्यान बगाएको इतिहास हामीलाई राम्रोसँग थाहा छ नि त। हामीले त्यो कुरा पनि देखेका छौँ। त्यसरी नै यो राष्ट्रियताको लागि यदि नेपाली जनताले आवश्यक परेको खण्डमा मलाई लाग्छ अहिले हामीले राजनीतिक पार्टी अथवा हामीले यो सामाजिक अब यी सबै कुराहरूलाई अहिले एक ठाउँमा एउटा बास्केटमा राखेर अहिले हाम्रा आन्तरिक अन्तर्विरोधहरूलाई हामीले, किनभने हामीले के देखेका छौँ भने जब जब नेपालको चाहिँ एउटा राजनीतिक अस्थिरताहरू हुन्छ, जब जब नेपालमा राजनीतिक खिचातानी हुन्छ, त्यतिखेर भारतले चाहिँ अलि आक्रमण गरेको, अलि आफ्नो हस्तक्षेप बढाएको चाहिँ हामीले एउटा देख्न सक्छौँ। दोस्रो कुरा तपाईँलाई म कहाँनिर भनौँ भने अहिले विश्व नै कोभिड-19 को कहरमा छ नि त। आज अमेरिका यो रोगसँग चाहिँ एउटा पराजित भएर बसिरहेको छ, बेलायत अथवा युरोपियन युनियनहरू चाहिँ पराजित भएर बसिरहेको छ। यो मौकामा चाहिँ भारतको चाहिँ अहिले जो रक्षा मन्त्री हुनुहुन्छ, पहिला गृहमन्त्री हुनुहुन्थ्यो राजनाथ सिंहजीले भिडियो कन्फरेन्सद्वारा चाहिँ यो जुन तपाईँको यो भूभाग छ लिपुलेकबाट चाहिँ अहिले यो जुन एउटा धार्मिक तीर्थस्थल मान सरोवर जो तिब्बतमा पर्छ त्यहाँसम्म एउटा जाने एकदम छोटो बाटोको रूपमा र रणनीतिक हिसाबबाट पनि सामरिक महत्त्वको हिसाबबाट पनि यसको आफ्नै एउटा महत्त्व छ। यो लिपुलेक भोलि दीर्घकालीन रूपबाट पनि चाहिँ त्यहाँ ट्रेनको स्टेसनहरू बनाउन सक्ने, बन्दरगाहहरू चाहिँ एउटा सुक्खा बन्दरगाहहरू बनाउन सक्ने, त्यसको चाहिँ एउटा सामरिक महत्त्वबाट पनि धेरै महत्त्वपूर्ण भूभाग हो। त्यहाँ चाहिँ जसरी चाहिँ उहाँहरूले चाहिँ एउटा भिडियो कन्फरेन्स गरेर चाहिँ एउटा बाटो बनाउने जुन निर्णय गर्नुभयो यो प्रति हामी घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ। हामीलाई लाग्छ नेपाल सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने चाँडोभन्दा चाँडो कुटनीतिक पहल गरियोस् र हाम्रो गुमेको भूभाग चाँडोभन्दा चाँडो चाहिँ फिर्ता गरियोस्। मलाई लाग्छ नेपाली युवाको, नेपाली विद्यार्थीको, नेपाली प्राध्यापकको, नेपाली बुद्धिजीवीको, नेपाली नागरिक समाजको, सबैको, नेपाली जनताको, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको चाहना यही हो। हेर्नुहोस्, मैले अहिलेसम्म बुझेको कुरा चाहिँ राजुजी, अब अरू त्यस्तो केही तपाईँले भन्न सक्नुहुन्छ? जस्तो तपाईँ विद्यार्थी नेता, एउटा समाजसेवी पनि चर्चित विद्यार्थी नेता, यो बेलामा चाहिँ विद्यार्थीहरू किन चाहिँ मौन छन्? होइन, विद्यार्थी मौन छैन नि। आज तपाईँले यसो हेर्नुभयो भने हाम्रो सुदीप पराजुलीजीको नेतृत्वमा एउटा टिम चाहिँ त्यहाँ जाँदाखेरि गिरफ्तार गरेको छ नेपाल प्रहरीले, होइन। अब आज माइती घर मण्डलामा पनि केही साथीहरू चाहिँ आवाज उठाइराख्नु भएको छ। अलिकति फेरि मैले तपाईँलाई यहीँनिर भन्दैछु नि त, अहिले यही सोसियल डिस्टेन्स, आज हामी लकडाउनको 46औँ दिनमा छौँ, 46-47औँ दिनमा छौँ। हामी मान्छेबाट चाहिँ अहिले सोसियल डिस्टेन्स कायम गर्ने यही मौका छोपेर यही बेलामा चाहिँ हामीले अहिले यसलाई हस्तक्षेप गऱ्यौँ भने नेपाली जनता पनि चाहिँ अहिले लकडाउनको बेलामा छ, यही
लकडाउनको बेलामा गर्यो भने राजनीतिक रूपमा होइन चाहिँ जनस्तरमा चाहिँ यसको विरोध हुन पाउँदैन र हाम्रो योजना सक्सेस हुन्छ भन्ने उहाँहरूको ग्रान्ड डिजाइन जुन नेहरू डक्ट्रिनको डिजाइन अनुसार उहाँहरूले यो काम गरेको हो। र मलाई लाग्छ देशभक्त बुवा आमा दाजुभाइ दिदीबहिनीहरू युवाहरू विद्यार्थीहरू प्राध्यापकहरू सुरक्षाकर्मीहरू सबैलाई यो कुराले कसैलाई पनि चित्त बुझेको छैन। तपाईँ सञ्चारकर्मीकै कुरा गर्नुहोस्, देशभक्त सञ्चारकर्मीहरू सबैलाई यो कुराले छोएको छ। हेर्नुहोस् कसैलाई पनि यो कुरा, किनभने एउटा नागरिकलाई आफ्नो राष्ट्रियताभन्दा ठुलो कुरा के हुनसक्छ? आफ्नो राष्ट्रमाथिको चाहिँ एउटा कसैले धावा बोल्छ भने त्योभन्दा ठुलो पीडाको विषय के बन्न सक्छ? त्यस कारणले गर्दाखेरि हामी हिजो पनि राष्ट्रियताको लागि लडाइँ लडिरहेका छौँ, लडेका थियौँ र आज पनि लड्नेछौँ, भोलि पनि लड्नेछौँ। र राष्ट्रियताको विषयमा हामी युवा विद्यार्थीहरू कहिले पनि चाहे हाम्रो प्राण जाओस्, हामीले चाहे रगतको खोलो बगाउनु परोस्, हामी राष्ट्रियताको लागि होइन हाम्रो रगत बग्छ भने पनि हामी रेडी छौँ। तर हामी हाम्रो राष्ट्रियतामा हाम्रो जमिन 1 इन्च पनि चाहिँ भारतले कब्जा गर्न खोज्छ भने त्यो हाम्रो युवाको लागि, विद्यार्थीको लागि, नेपाली जनताको लागि 1 इन्च पनि यो स्वीकार्य छैन। हामी नेपाल सरकारलाई फेरि पनि मैले भन्न चाहन्छु 3 करोड नेपाली जनताले रगत बगाउन तयार छ, तर तपाईँ नेपाल सरकारले खुट्टा कमाउन भएन। हामी यो चाहिँ अनुरोध गर्न चाहन्छौँ। यो भारत चाहिँ बारम्बार यस्तो गतिविधि गरिरहन्छ, यो अहिलेदेखि होइन धेरै पहिलादेखि यस्तो अवस्था चाहिँ किन सिर्जना भइरहेछ? होइन, मैले तपाईँलाई यो कुरा त भनिसकेँ त, अघि नै भनिसकेँ त राजुजी। भारतको एउटा दीर्घकालीन अथवा योजनाहरू पनि 2 प्रकारको हुन्छ क्या। हेर्नुहोस् राजुजी, मैले तपाईँलाई बुझाउन खोजेको कुरा, एउटा लङ टर्म योजना हुन्छ, एउटा सर्ट टर्म हुन्छ क्या। हामीले जस्तै कुनै पनि चिज खायौँ, जस्तै रक्सी खायौँ, त्यसको एउटा तुरुन्तै एउटा लाग्ने चाहिँ एउटा इमिडिएट हुन्छ र अर्को एउटा दीर्घकालीन हुन्छ। जस्तै हामीले रक्सी खायौँ, तुरुन्तै रक्सी खाने बित्तिकै लाग्छ, एकछिन होस गुमाउँछ, त्यो इमिडिएट भयो क्या। र अर्को कुरा दीर्घकालीन रूपबाट लामो समय खायो भने हाम्रो चाहिँ शरीरभित्रको अङ्गहरूमा अथवा भाइटल अर्ग्यानहरूमा असर गर्छ भनेको जस्तै भारतले पनि आफ्नो योजना एउटा इमिडिएटली उसले गरिरहेको छ, एउटा हस्तक्षेप। उसको एउटा दीर्घकालीन मैले तपाईँलाई भने नि एउटा लङ टर्म योजना छ क्या, त्यो नेहरू डक्ट्रिन। मैले तपाईँलाई फेरि पनि भने उसको पनि एउटा यस्तो अभियान छ कि ऊ ग्रेटर भारत चाहन्छ क्या। विशेष गरी चाहिँ हिमालय क्षेत्रको सबै चाहिँ जति पनि चाहिँ राज्यहरू छन् त्यो राज्यलाई चाहिँ आफ्नो अम्ब्रेला मुनि, आफ्नो छाता मुनि ऊ नेपाललाई एउटा सार्वभौम मुलुक मान्न तयारै देखिँदैन के। व्यवहार त के उसले कागजी रूपमा आएर त भन्ला, तर व्यवहारिक रूपमा त्यो देखाइरहेको छैन नि त। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई जोड्न खोजेको विषयवस्तु फेरि पनि जोडेँ। त्यहाँको सत्ता पक्ष र प्रतिपक्ष चाहिँ यो ग्रेटर अभियानको उसमा चाहिँ मुद्दामा चाहिँ उहाँहरू एक ठाउँमा हुनुहुन्छ। कांग्रेस आई पनि एक ठाउँमा हुनुहुन्छ, भारतीय जनता पार्टी पनि एक ठाउँमा हुनुहुन्छ। अथवा मैले भन्न खोजेको विषयवस्तु भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि एक ठाउँमा हुनुहुन्छ, अथवा कांग्रेस आईको प्रतिपक्ष जो हाम्रो सोनिया गान्धीजीहरू, राहुल गान्धीजीहरू हुनुहुन्छ, उहाँहरू पनि एक ठाउँमा हुनुहुन्छ। नेपाललाई बिस्तारै बिस्तारै भारतमा विलय गराउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू एकमत हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि टाइममा अनि हाम्रो छिमेकी राष्ट्र जुन एउटा लामो चाहिँ ओपन बोर्डर सिस्टम छ, हाम्रो बोर्डर चाहिँ हामीले देखेका छौँ। दिनदाडे बेलुका नेपाली भएर सुतेको मान्छे बिहान उठ्दा भारतीय भइरहेछ। हाम्रो चाहिँ तपाईँको सिमानामा चाहिँ हाम्रा चेलीहरूमाथि दुर्व्यवहार भइरहेको छ, कहीँ जङ्गलहरूमा घाँस दाउरा गर्न जाँदाखेरि दुर्व्यवहार भएको खबर सुनिरहेका छौँ। टाइममा त चाहिँ हाम्रा नेपालीहरूले ज्यानसम्म गुमाएको पनि हामीले सुन्न पाएका छौँ भारतीय सुरक्षाकर्मीहरूको चाहिँ एउटा दुर्व्यवहारको कारणले। र अर्को कुरा नेपाल सरकारले पनि अब दीर्घकालीन रूपमा सोच्नुपर्छ। जस्तै भारतले आफ्नो सीमाको सुरक्षाको लागि सीमा सुरक्षा बल भनेको छ, आइटिबिएफ भनेको छ, बोर्डर सेक्युरिटी फोर्स भनेको छ, उसको कतिवटा फोर्स छ हेर्नुहोस् त। तर हामीसँग के भयो त भन्दाखेरि हाम्रो सीमा सुरक्षा बल कहाँनिर छ ल भन्नुहोस् त। हाम्रो जस्तै एकछिनलाई फर सपोज यही चितवनको कुरा गरौँ, चितवनको कतिवटा, मेरो भनेको तात्पर्य के हो भने अब तारबार लगाउनु पर्छ। हेर्नुहोस् नेपाल सरकारले 1 मिनट पनि ढिलो गर्नुहुन्न। किन डराउने? आफ्नो भूभागमा तारबार लगाउन भारतीय विस्तारवादीसँग हामी डराउनु पर्ने हो? त्यस कारणले गर्दाखेरि ठिक छ, बरुले चाहिँ हाम्रो सांसदज्यूहरूले 6 महिनाको तलब अहिले चाहिँ जुन पाउने सेवा सुविधा नलिनुहोस् न ल, 6 महिनाको सेवा सुविधा नलिउँ त ल। अथवा चाहिँ संवैधानिक जुन अलिकति जहाँ भड्किलो खर्चहरू भएको छ त्यो खर्च कम गरौँ न। गाडीहरू अहिले महँगा गाडी किन चाहियो? गाडीहरू नकिनौँ न। बजेटमा चाहिँ अहिले जुन यो 6 करोड चाहिँ सांसद कोषलाई दिने भनेको छ, यो 1 वर्ष सांसद कोषलाई नदिकन चाहिँ तारबार लगाउन चाहिँ नेपाल सरकारले निर्णय गरोस् त ल। नेपाली जनताले पुगेन भने फेरि पनि दिन तयार छ नि त। पाकिस्तानमा जस्तै चाहिँ मेगा प्रोजेक्ट भनेर पाकिस्तानमा चाहिँ जसरी जनताले कन्ट्रिब्युट गरेको थियो, नेपाल सरकारले निर्णय गरोस् त। नेपाल सरकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो सिमानामा तारबार लाउने भनेर निर्णय गर्यो भने नेपाली जनताले त्यो दिन दीपावली गर्नेछन्। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो यहाँका राजनीतिक पार्टीका नेतृत्वहरू, सरकार पक्षहरूले पनि प्रतिपक्षहरूले पनि पहिला कुरो राजनीतिक रूपमा एक ठाउँमा आउनुपर्छ क्या। जुन राष्ट्रियताको विषयमा त एक ठाउँमा आउनु पर्यो नि त। सत्तामा आउँदा राष्ट्रियताको कुरा एउटा हुने, प्रतिपक्षमा हुँदाखेरि राष्ट्रियताको कुरा, जब सत्तामा आउँछ राष्ट्रियताका कुरै नहुने।
हैन त्यतिखेर सबै कुरा बिर्सिदिने जब प्रतिपक्षमा आउँछ सबभन्दा राष्ट्रवादी भएर एक नम्बर भएर आउने यो ट्रेन्डलाई पनि त हामीले चाहिँ खारेज गर्नुपर्छ नि त त्यस कारणले गर्दाखेरि राष्ट्रियताको विषयमा चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस् त्यो सबै एक ठाउँमा आएर अबका दिनमा चाहिँ विगतमा के भयो ठिकै छ क्या त्यो विगतमा कमी कमजोरी भएकै कारणले गर्दा हाम्रो बुवाले पनि राष्ट्रियताको लडाइँ लड्नु पर्यो हाम्रो हजुरबाले पनि राष्ट्रियताको लडाइँ लड्नु पर्यो हिजोको विगतको कमजोरीको कारणले गर्दा हामीले समेत चाहिँ त्यो लडाइँ लडिराख्नु परेको छ तर अब हाम्रो सन्ततिहरूले त्यो लडाइँ लड्नु नपरोस् र अब चाहिँ हाम्रो सन्ततिहरूको दिमाग अरू विषयमा जाओस् तपाईँ हामीले सुनेका छौँ त हरेक दिन एक दिन यस्तो न्युज बन्दैन कि जुन दिन चाहिँ नेपालको सीमामा अतिक्रमण नभएको पिलर नहराएको दुर्व्यवहार नभएको तपाईँले नेपालको महत्त्वपूर्ण सञ्चार माध्यमका पत्र पत्रिका हेर्नुहोस् त 366 दिनमा 366 दिनै चाहिँ यो न्युज बनेको हुन्छ क्या भारतले कहिले पूर्वमा गर्यो कहिले पशुपतिनगरमा गर्यो कहिले सुस्तामा गर्यो कहिले उहाँ डडेलधुरामा गर्यो दार्चुलामा गर्यो भनेर यस्ता खबरहरू सधैँ आइरहेको छ क्या त्यस कारणले गर्दाखेरि यसको अन्त्य भनेको चाहिँ सीमामा तारबार लगाउनुपर्छ र प्रत्येक चाहिँ तपाईँको 2 किलोमिटर 3 किलोमिटर 1 किलोमिटरको डिस्टेन्समा हाम्रो पनि जसरी उनीहरूले सीमा सुरक्षा बल राखेको छ हाम्रो पनि चाहिँ जस्तै एकछिनलाई फर्सोपोस हाम्रो नेपालमा 90,000 नेपाली सेना छ यो 90,000 नेपाली सेनालाई चाहिँ हामीले चाहिँ कमसेकम बोर्डरमा खटाउन सक्दैनौँ हाम्रो सशस्त्र प्रहरीलाई चाहिँ अलिकति सङ्ख्या बढाएर हामी बोर्डरमा खटाइदिन सक्दैनौँ यहीँ चितवनमा चाहिँ बोर्डर सेक्युरिटी फोर्स भनेको छ तर त्यो फोर्स कहाँ बस्छ भने यहाँ रामनगरमा बस्छ हेर्नुहोस् मैले भन्न खोजेको कुरा के त्यहाँ बस्ने थोरै सङ्ख्यामा छ के तर तपाईँले अहिले इन्डियाको कुरा हेर्नु भने बटालियन एकदम मिलाएर हेर्नुहोस् तपाईँले हेर्नुहोस् त पूर्व मेचीदेखि तपाईँ यता दार्जिलिङ साइडको चाहिँ पशुपतिनगर नाकामा हेर्नुहोस् चाहे तपाईँ काकडभित्ता नाकामा हेर्नुहोस् चाहे तपाईँ वीरगन्जको यो नाकामा हेर्नुहोस् चाहे भैरवाको नाकामा हेर्नुहोस् चाहे गड्डा चौकीको नाकामा हेर्नुहोस् चाहे रूपन्देहीको नाकामा हेर्नुहोस् चाहे उता दार्चुलाको नाकामा हेर्नुहोस् उनीहरूले कसरी व्यवस्थित तरिकाले राखेको छ उनीहरू अलिकति पनि कम्प्रोमाइज गर्न खोज्दैन यदि सायद यो भारतको चाहिँ 1 इन्च मात्र भूमि अलिकति कब्जा हुन्थ्यो भने भारतीय मिडियाले आज कति जागरण ल्याउँथ्यो होला कति कुककाल गर्थे तपाईँ भन्नुहोस् त आज हाम्रो चाहिँ मलाई लाग्छ नेपालको मिडियाले पनि यो विषयलाई जबरजस्त ढङ्गबाट उठाउनुपर्छ राष्ट्रियताको एउटा जागरण ल्याउनुपर्छ र नेपालका सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आएर यो ताली चाहिँ हामीले सदाको लागि जो विगतदेखि रहेको गण्डकी सम्झौताको कुरा छ टनकपुर सम्झौताका कुराहरू छन् हैन गण्डक सम्झौताका कुरा छन् कोशी सम्झौताका कुराहरू छन् 1950 का असमान सन्धि र सम्झौताहरूका कुरा छन् यो ताली चाहिँ यो 2/3 सरकारले दृढतापूर्वक चाहिँ यो चाहिँ भारत सरकारसँग चाहिँ यो आँट गर्नुपर्छ ठीक छ हो अलिकति चाहिँ हामीलाई गाह्रो पर्ला हैन भारतले हामीलाई नाकाबन्दी गर्ला हामीलाई त्यो पनि थाहा छ ठीक छ नि त हामी बरु नुन नखाउँला बरु हामी चाहिँ दुःख गरौँला बरु अलिकति पछाडि फर्किन परे पनि फर्किउँला हैन त्यो आफ्नो ठाउँमा छ तर राष्ट्रियताको कुरामा कम्प्रोमाइज गर्न हुँदैन हेर्नुहोस् जस्तो तपाईले धेरै कुरा बुझिसक्नुभयो धेरै जनताले चाहिँ बुझेका छन् तर नेताहरूले चाहिँ किन बुझेनन् अहिलेसम्म होइन अब नेताहरूले पनि नबुझ्ने भन्ने कुरा त होइन हेर्नुहोस् अब मलाई लाग्छ जनताको चेतना स्तर हिजोको जनताको चेतना स्तर र आजको जनताको चेतना स्तर धेरै फरक छ हेर्नुहोस् नम्बर 1 कुरा दोस्रो कुरा आजको दुनियाँ भनेको डिजिटलाइज दुनियाँ हो हेर्नुहोस् आज तपाईँ प्रत्येक व्यक्ति पत्रकार हो क्या आज कुन ठाउँमा के घटना घटेको छ अथवा नेताहरूले पनि चाहिँ काहीँ कमी कमजोरी गर्यो भने आज जनताले खबरदारी गर्न अथवा जनताहरू चाहिँ जागरुक हुने कुरामा एकदम अगाडि छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो जनताको जुन सक्रियता छ जनताको जुन यो एउटा जागरण छ यो जागरणले पनि अब नेताहरूबाट पनि यस्ता कमी कमजोरीहरू भएको छ भने अब नेताहरूलाई पनि छुट दिनेवाला चाहिँ छैन नेताहरूले पनि राष्ट्रियताको मामलामा यदि कम्प्रोमाइज गर्नुहुन्छ अथवा उहाँहरूले राष्ट्रियतालाई एकदम सामान्य ढङ्गबाट लिनुहुन्छ भने नेपालको राजनीतिक रङ्गमञ्चबाट जुनसुकै नेता होस् यदि राष्ट्रियतालाई उहाँहरूले चाहिँ मिनिमाइज गरेर अगाडि बढ्नुहुन्छ भने उहाँहरूलाई यहाँ नेपाली जनताले 1 इन्च पनि बस्ने छुट दिँदैन ल म यो चाहिँ लेखेर भन्न सक्छु नेताहरूले बुझेर पनि बुझ पचाइरहेको अवस्था होइन त्यस्तो बुझेर बुझ पचाइरहेको अवस्था त भन्न मिल्दैन अलिकति हेर्नुहोस् यद्यपि आज नेपाल सरकारले एउटा विज्ञप्ति त जारी गर्यो हैन आपत्ति त जारी गर्यो यो पनि एउटा सकारात्मक पक्ष नै हो हैन किनभने विगतमा त्यतिसम्म पनि गर्न सक्दैन एउटा विज्ञप्तिसम्म निकाल्ने आँट पनि गर्न सक्दैन क्या त्यति परनिर्भर थियो क्या सरकार तर पनि एउटा विज्ञप्तिले मात्र पुग्दैन अब किनभने व्यवहारमा प्र्याक्टिकल्ली कूटनीतिक पहल मलाई लाग्छ नेपालको प्रधानमन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग तत्काल यो विषयमा छलफल गरिहाल्नुपर्छ तत्काल आपत्ति जनाउनुपर्छ र तत्काल विदेश स्तरीय बैठक राखेर यो विषयलाई छलफल गरेर हल गरिहाल्नुपर्छ अब नेताको कुरा नेताले बुझ्नुहुन्न हेर्नुहोस् इतिहासको गतिमा इतिहासका निर्माता जनता हुन् जनताले सबै कुरा हेरिरहेको छ जनताभन्दा ठुलो कोही पनि छैन यदि जे जनता र राष्ट्रप्रति
चाहे जुनसुकै पार्टी चाहे जुनसुकै नेता उत्तरदायी बन्दैन भने अबको नेपालको राजनीति रङ्गमञ्चमा कुनै पनि नेतालाई यहाँ राजनीति गर्ने अथवा यहाँ जनतामा आएर जनताबीच कुरा गर्ने अधिकार हुँदैन। जनताले सदा सदाको लागि रक्षानमा पुर्याइदिन्छ। हेर्नुहोस् राजुजी, यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। हाम्रो पुर्खाहरूले चाहिँ एकदम जोगाएर राखेको अहिलेसम्म, तर अहिले चाहिँ किन जोगाउन सक्दैन? अहिले अवस्था किन यस्तो आयो? होइन, हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा भनाइ छ, पास्ट इज आउटकम अफ प्रेजेन्ट, प्रेजेन्ट इज आउटकम अफ फ्युचर। अब एउटा कुरा पुर्खाको कुरा त तपाईँ गर्नुहुन्छ भने हेर्नुहोस्, म आजभन्दा 2 वर्ष अगाडि एकचोटि देहरादुन पुगेको थिएँ, जहाँ कालापानीको लडाइँ जो हामीले भन्छौँ, वीर बलभद्र कुँवरले लडेको ठाउँ पुग्दाखेरि मेरो आँखाबाट बरर आँसु आयो। के हेर्नुहोस्, किन आँसु आयो भने हाम्रा त्यतिखेर हाम्रा वीर अग्रजहरूले, हाम्रा पुर्खाहरूले त्यतिखेर हाउजहाज थिएन, गाडी थिएन, हिँडेर घोडाको भरमा 500-600 जनाले त्यत्रो एउटा चाहिँ हजारौँ हजार अत्याधुनिक हात हतियार, तोप, गोला बारुद भएको फोर्ससँग कसरी लड्यो होला? हेर्नुहोस् त। अमर सिंह थापालाई त्यतिखेरका शासकहरूले, जो ब्रिटिस फौजले अथवा ब्रिटिस शासकहरूले तिमीलाई म कुमाऊ र गढवालको राजा बनाउँछु, तिमी हामीहरूसँग सम्झौता गरौ भन्दाखेरि यो सम्झौता हाम्रो लागि सिनु बराबर हो, यदि मर्न परे हामी मर्छौँ, यो सिनु खाएर हामी बस्दैनौँ भनेर धुत्कारेको हाम्रो पुर्खाहरू हुन्। होइन, तपाईँले भने जस्तो केही प्रश्नहरू उठेको छ। यसको श्रृङ्खला भनेको राणाको श्रृङ्खलादेखि हामीले जोड्नुपर्छ। राणाहरूलाई चाहिँ तिमी यो हाम्रो देश लिन आऊ, तिम्रो यो जुन गुमेको भूभागलाई लिन आऊ भनेर त भनेको थियो नि त, तर लिन आएन उसले। त्यतिखेरको तत्कालीन राजा महेन्द्रले पनि चाहिँ कालापानीमा आएर बस्यो, उसले पनि देखेन। त्यसपछिका 46 सालका जो गभर्मेन्टहरू बने उनीहरूले पनि चाहिँ त्यो राष्ट्रियता जोगाउनेतिर होइन कि असमान सन्धि सम्झौताहरू गर्दै गए। त्यो कारणले गर्दाखेरि यो आएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अबको दिनमा चाहिँ अब मलाई के लाग्छ भने नेपाली जनता पनि यो विषयमा अलिकति सजग हुनुपर्छ, जागरुक हुनुपर्छ। अब राष्ट्रियतालाई धरोटीमा राखेर, राष्ट्रियतालाई चाहिँ बन्धकमा राखेर कोही यहाँ मन्त्री बन्न खोज्छ, कोही प्रधानमन्त्री बन्न खोज्छ, कोही राजनीति गर्न खोज्छ भने त्यस्ता राजनीतिक पार्टीका नेताहरूलाई, त्यस्ता राजनीतिक पार्टीहरूलाई हामीले नेपालको राजनीतिक रङ्गमञ्चबाट एकादेशको कथा बनाइदिन आवश्यक छ। अब त्यस कारणले गर्दाखेरि दोस्रो कुरा, राष्ट्रियताको विषयमा हामीले सत्ता पक्ष र प्रतिपक्षको जहिले पनि एउटै कमन धारणा बनोस्। के अब जस्तै एकछिनलाई फर सपोज अहिलेको प्रतिपक्षमा नेपाली कङ्ग्रेस छ, सत्ता पक्षमा नेपाल कम्युनिस्ट पार्टी छ। राष्ट्रियताको विषयमा मलाई लाग्छ नेपाली कङ्ग्रेसले पनि यो राष्ट्रियतामा राजनीति नगरोस् अथवा नेकपाले पनि राजनीति नगरोस्। यसको विषयमा चाहिँ के भने नेपाली कङ्ग्रेस र नेकपाको अथवा सत्ता पक्ष र प्रतिपक्षको समान दृष्टिकोण र धारणा होस्। यदि यस्तो हुन सकेको खण्डमा मात्र हामीले हाम्रो राष्ट्रियतालाई जोगाउन सक्छौँ। हामीले हाम्रो राष्ट्रियताको एउटा चाहिँ हामी नेपाली जनता पनि पेहरादारको रूपमा हामी रहन सक्छौँ। किनभने सबै कुरा, किनभने एउटा प्रधानमन्त्री, मन्त्री होइन, राष्ट्रपतिले गर्ने सिग्नेचरको त धेरै अर्थ हुन्छ नि त। गण्डक सम्झौता मैले गरेको हो र? गण्डक सम्झौता तपाईँले गर्नुभएको हो र? त्यतिखेरको हाम्रो प्रधानमन्त्रीले गएर एउटा सम्झौता गर्नुभयो। हेर्नुहोस् त, एउटा कागजको सिग्नेचर, एउटा सिग्नेचरै त हो। तपाईँले यसो डायलेक्टिकल्ली हेर्नु भने त एउटा सिग्नेचर त हो, तर उहाँहरूको सिग्नेचर कति मिनिङफुल रहेछ हिसाब गर्नुहोस् त। त्यो सिग्नेचरको मूल्य आजसम्म हामी नेपाली जनताले चुकाउन परिरहेको छ। त्यस कारणले गर्दाखेरि जो हाम्रो अहिले शासन व्यवस्थामा अथवा शासकहरू जो हुनुहुन्छ, हाम्रो नेतृत्व जो हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ अथवा प्रतिपक्षका नेताहरू हुनुहुन्छ, उहाँहरू जिम्मेवार बन्नुपर्छ। उहाँहरूको एउटा सानो कमजोरीले पनि भोलि युग युगसम्म नेपाली जनताले भोलि एउटा दुःख पनि पाउन सक्छ, अथवा उहाँहरूको सुझबुझपूर्ण व्यवहार भयो अथवा चलाखीपूर्ण चाहिँ एउटा क्रियाकलाप भयो भने यो सदा सदाको लागि यो समस्याको हामीले चाहिँ सधैँ निराकरण गर्न पनि सक्छौँ। अब हेरौँ, हामी आशा गरौँ अहिलेको गभर्मेन्टले, अहिलेको सरकारले हामी नेपाली जनतालाई एउटा राष्ट्रियताको लागि कम्प्रोमाइज गर्ने छैन र यो लडाइँ अब एकादेशको कथा हुनेछ र हाम्रो अब आउने सन्ततिले, अब आउने जेनेरेसनले यो लडाइँ लड्नुपर्ने छैन र लड्ने वातावरण नबनोस् भन्ने कामना पनि गर्न चाहन्छु। राजुजी, म विगतमा वर्षेनी सरकार परिवर्तन भइरहन्थ्यो र छिमेकीलाई गुहार गर्नुपर्ने अवस्था थियो, त्यही भएर बोल्न सक्थेनन्। यसपटक 2 तिहाईको सरकार छ। अब चाहिँ 2 तिहाई सरकारले अब अन्तिममा के गर्नुपर्छ? अब होइन, अब यस्तो छ राजुजी, हेर्नुहोस्, पहिलो कुरा त नेपालमा मैले तपाईँले यो 2 तिहाई सरकारको कुरा गर्नुभयो। 2 तिहाई सरकार चाहिँ नेपालमा एउटा यस्तो सिन भयो कि नेपालमा सधैँ राजनीतिक अस्थिरताहरू भयो। कि नेपालमा कुनै पनि यस्तो प्रधानमन्त्री भएन कि जसले आफ्नो पुरा कार्यकाल बिताएको, नेपालमा यस्तो सरकार भएन कि जसले 5 वर्ष चाहिँ आफ्नो कार्यकाल बिताएको। नेपालमा सधैँ राजनीतिक अस्थिरता। 2046 सालबाट तपाईँले अहिले यो केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीजी ज्यूको चाहिँ यो जुन सरकारभन्दा अगाडि तपाईँले कतिवटा सरकार बन्यो? एउटा गभर्मेन्ट औसतमा हेरौँ भने 6-7 महिना, 8-9 महिनामा बन्ने, गिर्ने, अथवा तपाईँले कतिवटा मन्त्री बन्यो होला हिसाब गर्नुहोस् त।
कतिवटा रक्षा मन्त्री बने होला, कतिवटा गृहमन्त्री बने होला, कतिवटा शिक्षा मन्त्री बने, कतिवटा प्रधानमन्त्री बने। त्यस कारणले गर्दाखेरि नेपाली जनताले 2/3 दिएको भनेको चाहिँ एउटा पहिलो कुरा चाहिँ राजनीतिक स्थायित्वको लागि हो, अथवा यसलाई अङ्ग्रेजीमा भन्दाखेरि पोलिटिकल स्टेबिलिटीको लागि। नेपालमा धेरै राजनीतिक अस्थिरता भयो, अब यो राजनीतिक अस्थिरता नगर्नुहोस्, तपाईँहरूले राजनीतिक स्थिरता कायम गर्नुहोस् भनेर एउटा राजनीतिक स्थिरताको लागि यो मत जाहेर गर्नुभयो। नम्बर 1 कुरा त्यो। नम्बर 2 कुरा, नेपाल अब सधैँ के जिन्दाबाद र मुर्दाबादमा मात्र बस्ने हो त? नेपाल अब विकासमा जानुपर्छ, नेपाल अब समृद्धिमा जानुपर्छ। नेपालले पनि अब हामीले जसरी सिङ्गापुरको विकास अथवा जापानको विकास, अमेरिकाको विकास, चाइनाको विकास जसरी टेलिभिजनमा मात्र हेरेका थियौँ, अब यो विकास टेलिभिजनमा होइन, यहीँ नेपालमा पनि नेपाली जनताले हेर्न पाउने दिन आउनेछ भनेर त्यो आशा भरोसाका साथ अथवा एउटा समृद्धिको लागि दिएको मत हो यो 2/3 मत। अर्को कुरा, त्यो सुशासनको लागि दिएको मत हो। अब चाहिँ हैन, जुन राजनीतिक अस्थिरताहरू थिए, हैन चाहिँ एउटा जुन द्वन्द्वको एउटा वातावरण थियो, जुन एउटा युद्धको वातावरण थियो, त्यो सबै कुरा चाहिँ अब चाहिँ एउटा बन्द गरेर अब चाहिँ एउटा राजनीतिक स्थायित्व गरेर देशलाई विकास समृद्धितिर लिएर जानुपर्छ भन्ने हिसाबले दिएर चाहिँ अगाडि आएको हो। र हामी आशा गरौँ यद्यपि केही नेपालको अहिले राजनीतिक रङ्गमञ्चमा केही नमिठा दृश्यहरू पनि हामीले देख्न पाइरहेका छौँ, हैन, जस्तै यो चाहिँ यो विधेयकको कुरा, अनि त्यसपछि आएर यो जुन अहिले यो 2टा विधेयकहरू आयो, यो विधेयकका कुराहरू यो यसले राम्रो सिन त दिएको छैन। अहिले यो बेलामा चाहिँ विशेष गरी चाहिँ राजनीतिक एकता कायम गरेर कोभिड-19सँग लड्नुपर्ने थियो। त्यही बेलामा अहिले हाम्रो भूभाग पनि चाहिँ अब झन् यस्तो भारतीय चाहिँ एउटा विस्तारवादीहरूले हेफा प्रवृत्ति जो देखाएको छ, यो बेलामा अब म के भन्छु भने विगतमा जे भए पनि ल अस्तिसम्म पनि कमी कमजोरी छ भने पनि सबै कुराहरूलाई बास्केटमा राखेर नेपालको सत्तापक्ष प्रतिपक्ष एकै ठाउँमा आएर यो विषयलाई हल गर्नुपर्छ। राष्ट्रियताको विषयमा यदि सत्तापक्ष र प्रतिपक्षले तपाईँहरूले कम्प्रोमाइज गर्नुभयो अथवा तपाईँहरूले यो कुरालाई चाहिँ हल्का रूपमा लिनु हो भने इतिहासमा नेपाली जनताले कहिले पनि क्षमा दिने छैन। इतिहासमा यसको मूल्य धेरै गहिरो गरी अहिलेको सत्तापक्ष र प्रतिपक्षले चुकाउनु पर्नेछ। मलाई लाग्छ त्यो मूल्य अहिलेको सत्तापक्ष र प्रतिपक्षले चुकाउनु हुने छैन। उहाँहरू एउटा चाहिँ जिम्मेवारीपूर्ण ढङ्गबाट यो अहिलेको जुन समस्या छ यो समस्यालाई हल गर्नु हुनेछ भन्ने पनि आशा अपेक्षा म राख्न चाहन्छु। अन्त्यमा अलिकति छुट गरियो, अहिले सरकार बजेट निर्माणतर्फ गइरहेको छ, लकडाउनमा छ, व्यवसायहरू बारमा छन्, यसमा के भन्न चाहनुहुन्छ? होइन, यो बजेट निर्माण त हेर्नुहोस्, मैले अघि पनि भने नेपालको चाहिँ जो अहिले सांसदज्यूहरू हुनुहुन्छ, जो माननीयज्यूहरू हुनुहुन्छ, माननीयज्यूहरूले जो पाउने 6 करोडको पैसा कुरा उठिरहेछ, प्लिज इन्डियामा पनि माननीयले पाउने पैसा रोकेको छ। यो अहिले माननीयज्यूहरूलाई अलिकति कोरोना विशेष भएको कारणले गर्दाखेरि यो पैसाहरू चाहिँ अलिकति एउटा कुरा त के हो भने वित्तीय अनुशासन पनि कायम गर्नुपर्छ। नम्बर 1 कुरा, वित्तीय अनुशासनको मतलब के हो भने प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, रक्षा मन्त्री अथवा भूतपूर्व जो VVIPहरू हुनुहुन्छ उहाँहरूलाई दिने सेवा सुविधामा कटौती गरे भयो नि त, ठिक छ नि त। प्रधानमन्त्रीले यो वर्ष चाहिँ कमसेकम 6 महिनासम्मको चाहिँ ल मेरो तलब सेवा सुविधा मैले कोरोनाको बजेटको लागि दिएँ नि त भनेर उहाँले घोषणा गर्न सक्नुहुन्छ नि त। गृहमन्त्रीले घोषणा गर्न सक्नुहुन्छ, राष्ट्रपतिले घोषणा गर्न सक्नुहुन्छ, होइन, उपराष्ट्रपतिज्यूले घोषणा गर्न सक्नुहुन्छ, नेपालका प्रतिपक्षीय राजनीतिक पार्टीका माननीयज्यूहरूले पनि गर्न सक्नुहुन्छ, नेपालका प्रमुख राजनीतिक पार्टीका नेतृत्वहरूले पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको बजेट भनेको एकदम किसान मैत्री। जस्तै तपाईँले चितवनमा हेर्नुभयो भने 130 अर्ब रुपियाँ त पोल्ट्रीमा लगानी गरेको रहेछ। हेर्नुहोस्, यो जिडिपी नेपालको जिडिपीमा 7% चाहिँ तपाईँको पोल्ट्रीले ओगट्दो रहेछ। अहिले तपाईँको यसो हेर्नुभयो भने कुखुराको मूल्यको भाउ अहिले मैले 500 रुपियाँमा 4वटा ब्रोइलर कुखुरा दिइरहेको थियो कि हेर्नुहोस् चाहिँ 300-400 क्रेट पर्ने अन्डा अहिले 200, 150, 250मा बेचिरहेको छ। अब यदि राज्यले उहाँहरूलाई एउटा चाहिँ विशेष चाहिँ एउटा कोरोना प्याकेज नल्याउने हो भने त उहाँहरू त सडकमा आउनुहुन्छ। हेर्नुहोस्, अर्को चाहिँ चितवन भनेको अथवा देशैभरिको कुरा तपाईँ गर्नुहोस् न, अरू ठाउँमा पनि अरू उद्योगपतिहरू होला। यदि यो बेलामा सरकार भनेको के हो? सरकार भनेको त एउटा अभिभावक हो नि त। अभिभावक हुनुको नाताले यो ताली अभिभावकले बरु अलिकति पड्का बाँधेर भए पनि कहिलेकाहीँ बाउआमाले छोराछोरीको लागि हैन अलिकति चाहिँ आफू भोको बसेर भए पनि आफ्नो 2टा घाँस काटेर भए पनि आफ्नो छोराछोरीको पेट भरे जस्तै अहिले चाहिँ जुन सरकारले बजेट ल्याउन खोजेको छ अलिकति आफ्ना सेवा सुविधाहरू कटौती किन चाहियो गाडी यहाँ? तपाईँ इन्डियामै हेर्नुहोस् न, इन्डियामा कुनै 4 करोड 5 करोडको एकदम महँगा गाडी चढेको कुनै तपाईँ छ त्यहाँ? इन्डियाका मन्त्रीहरू, इन्डियाका नेताहरू त्यही इन्डियामा बनेका थोत्रा गाडी अथवा ती पुराना कम्पनीहरू टाटा हैन यही चाहिँ तपाईँको महेन्द्र यिनीहरू चढेर चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ अगाडि बढिरहेछ त नि। हामीलाई यहाँ 4 करोडको 5 करोडको 3 करोडको 2 करोडको गाडी किन चाहियो? हैन, खर्च कटौती गरौँ न।
अनावश्यक चाहिँ नियुक्तिहरू छ भने त्यो नियुक्तिहरूलाई पनि खारेज गरौँ, किन खर्च बढाउने। त्यस कारणले गर्दाखेरि एकदम कोरोना मैत्री लिएर आएर विशेष गरी अब चाहिँ तपाईँको अहिले सुन्नु भएको छ विश्वमा मात्र 1 अर्बभन्दा बढीको चाहिँ रोजगार गुम्ने प्रक्षेपण गरिएको छ। अहिले मैले अस्ति न्युजमा सुनेको थिएँ 1,30,000 त तत्काल अहिले नेपालमा आउन चाहन्छ भनेको छ। मैले इन्डियामा दैनिक मान्छेहरूसँग कुराकानी गरिरहेको छु, यद्यपि इन्डियामा यति नै मान्छे छ भनेर तथ्याङ्क छैन। 15 लाखभन्दा बढी नेपालीहरू छन्, उहाँहरू पनि नेपाल आउनेवाला छन्। हेर्नुहोस्, यो कोरोनाले त ठुल्ठुलो विश्वको राजनीतिमा अर्थतन्त्रमा होइन धेरै परिवर्तन लिएर आउनेवाला छन्। अनि त्यस कारणले गर्दाखेरि भोलि 8-10 लाख युवाहरू होइन, एउटा चाहिँ किनभने नेपालको अर्थतन्त्र रेमिटेन्सले पनि धानेको थियो, विदेशमा जाने नेपाली युवाहरू भनेको कौन सा अरबपति खरबपति कोही जानु भएको छ धेरै जस्तो, ल भन्नुहोस् त, खाडी मुलुकमा जाने यही 1 लाख 2 लाख 1.5 लाख 3 लाख ऋण मागेर 100 2 3 4 5 यस्तो ब्याज तिरेर उहाँहरू गइराख्नु भएको छ। अनि 2 महिना 3 महिना 4 महिनासम्मको चाहिँ तलब नपाउने स्थिति छ। अनि अर्को कुरा के हो त भन्दाखेरि कमसेकम 6 महिनादेखि वर्ष दिनसम्मको चाहिँ ब्याज मिना गर्नुपर्छ नेपाल सरकारले, जस्तो सुकै चुनौती मोलेर भए पनि होइन। यो चाहिँ बरु त्यसको पैसा चाहिँ बरु चाहिँ नेपाल सरकारले बेहोर्ने 6 करोड रुपियाँ चाहिँ जुन विकास कोषमा चाहिँ भनेर जुन सांसदले लिनुभएको छ त्यो त्यतातिर राखिदिउँ न ल होइन। त्यो कारणले गर्दाखेरि जनता मैत्री हुनु पर्यो होइन। र हामीलाई के विश्वास छ भने पक्कै पनि त्यसरी आउँछ। यदि आएन भने फेरि यो कुराको पनि जनताले हिसाब किताब चाहिँ गर्छ। हेर्नुहोस् है राजुजी, यो चाहिँ पक्का हो फेरि। हुन्छ सरोजी, समय र संवादलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ राजुजी। तपाईँले पनि मेरो सङ्गठन र मेरो व्यक्तिगत तर्फबाट यो नारायणी अनलाइनले आफ्ना समसामयिक विषयवस्तु, यो राष्ट्रियताको विषयमा, यो चिनिया दुर्व्यवहारको विषयमा होइन, यो बजेटको विषयमा जुन आफ्नो एउटा विषयवस्तु र धारणा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ र तपाईँको सम्पूर्ण नारायणी टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु राजुजी।